नमस्कार साथीहरु, स्वागत छ तपाईहरुले technicalpk.com च्यानलमा। यदि साथीहरु तपाईहरुले इमो चलाउनुहुन्छ भने इमोमा हामीलाई कोले फ्रेन्ड रिक्वेस्ट पठाएको छ, यानी कि कोले हामीलाई एड गरेको छ भनेर कसरी हेर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरु तपाईहरुले पनि आफ्नो इमोमा तपाईहरुलाई बिना नम्बर तपाईहरुलाई कसैले फ्रेन्ड रिक्वेस्ट पठाएस्तै तपाईलाई इमोमा कसले एड गरेको छ भनेर कसरी थाहा पाउने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरु। किनकि साथीहरु तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले जान्न सक्नुहुने छैन कि हामीलाई कोले इमोमा फ्रेन्ड रिक्वेस्ट यानी कि एड गरेको छ भनेर कसरी थाहा पाउने र एड गर्ने भन्ने बारेमा तपाईहरुले सिक्न सक्नुहुने छैन। लौ त साथीहरु, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले एउटा काम गर्नुपर्ने हुन्छ, सानो मेरो रिक्वेस्ट रहेको छ साथीहरु। त्यसको लागि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटी ट्याप गर्नु होला। यसलाई ट्याप गरिसक्यो भने साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो घण्टीलाई पनि एकचोटी ट्याप गर्नु होला। यसलाई ट्याप गरिसक्यो भने साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो लाइकको बटन, यसलाई एकचोटी ट्याप गर्नु होला, लाइक गर्नु होला। लाइक गरिसक्यो भने साथीहरु तपाईहरु तल कमेन्ट बक्समा जानु होला र कमेन्ट बक्समा तपाईहरुले इमो भनेर तपाईले यहाँबाट कमेन्टमा तपाईले कमेन्ट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ इमो भनेर इमो टिप्स या इमो ट्रिक्स भनेर तपाईले यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरु तपाईले माथि आएर देख्न सक्नुहुन्छ शेयरको बटन, यो शेयरमा एकचोटी टच गर्नु होला। यसमा टच गरिसक्यो भने साथीहरु तपाईले फेसबुक मेसेन्जर, इन्स्टाग्राम या ट्विटर कुनैमा पनि तपाईहरुको साथीहरुलाई सेन्ड गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको साथीहरुले पनि जान्न सक्नुहुनेछ कि इमोमा कसले हामीलाई एड गरेको छ यानी कि फ्रेन्ड रिक्वेस्ट पठाएको छ भनेर कसरी थाहा पाउने र कसरी एड गर्ने भन्ने बारेमा तपाईहरुको साथीभाइहरुले पनि जान्न सक्नुहुनेछ तपाईहरुको एक शेयरले गर्दा। लौ त साथीहरु, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु सुरुमा तपाईले आफ्नो इमो ओपन गर्नु होला। इमो ओपन गरिसक्यो भने साथीहरु तपाईले देख्न सक्नुहुन्छ यहाँ 3 लाइन, यो 3 लाइनमा एकचोटी ट्याप गर्नु होला। 3 लाइनमा टच गरिसक्यो भने साथीहरु हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ र साथीहरु तपाईहरुले देख्नुहुन्छ एड फ्रेन्ड्स, यसमा एकचोटी ट्याप गर्नु होला। यसमा ट्याप गरिसक्यो भने साथीहरु हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले देख्नुहुन्छ एड बाइ फोन नम्बर र इन्भाइट फ्रेन्ड्स र पिपल हु एड मी। हामीलाई कोले इमोमा फ्रेन्ड रिक्वेस्ट यानी कि एड गरेको छ भनेर कसरी थाहा पाउने भन्नको लागि तपाईले पिपल हु एड मी मा टच गर्नु होला। यसमा टच गरिसक्यो भने साथीहरु तपाईहरुलाई कोले फ्रेन्ड रिक्वेस्ट पठाएको छ यानी कि एड गरेको छ तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। यदि तपाईहरुले आफ्नो फ्रेन्ड बनाउन चाहनुहुन्छ भने तपाईले यहाँ एडको बटनमा दाबेर तपाईले सजिलैसँग एड गर्न सक्नुहुन्छ। जस्तो कि म एड गरे, देख्न सक्नुहुन्छ यी सबै जति पनि यहाँ देखाएको छ यी सबैले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छ यानी कि इमोमा एड गरेको छ। यसरी साथीहरु तपाईहरुले पनि तपाईहरुको इमो एकाउन्टमा कोले फ्रेन्ड रिक्वेस्ट पठाएको छ यानी कि कोले एड गरेको छ भनेर यसरी हेर्न र तपाईले यसरी आफू चाहनुहुन्छ भने तपाईले एड गर्न पनि सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यहाँ मैले एड गरिदिएको छु र एड गरिसक्यो भने साथीहरु तपाईले देख्न सक्नुहुन्छ यो डनमा यसरी टच गर्दैन र तपाईहरुको साथी बनाउन सक्नुहुन्छ। यी जति पनि एड गरेका छन् ती साथीहरुलाई तपाईले साथी पनि बनाउन सक्नुहुनेछ। हवस् त साथीहरु, आजलाई सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो यति मन परेमा लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला साथीहरु। यति च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्स्क्राइब गर्नु होला साथीहरु, किनकि साथीहरु तपाईहरुले यस technicalpk.com च्यानलमा एभ्रीडे टेक्निकल सम्बन्धी भिडियोहरु हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरु, आजलाई यति नै।